आज तिहारकै विशेष तथा अन्तिम दिन भाइटीका दिदीबहिनीसँग दाजुभाइले पञ्चरङ्गी वा सप्तरङ्गी टीका ग्रहण गर्दै वर्षमा एक दिन मात्रै खुल्ने रानीपोखरी स्थित बालगोपालेश्वर मन्दिरमा भाइटीका लगाउनेको भिड बिहानैदेखि बालगोपालेश्वर मन्दिरमा दिदीबहिनी नहुनेहरूले भाइटीका लगाउँदै जय बागेश्वरीमा रहेको खञ्जेश्वर महादेव मन्दिरमा पनि आज भाइटीका लगाउनेको भिड बिहानैदेखि दिदीबहिनी नहुनेहरूले भाइटीका लगाउँदै मिथिला क्षेत्रमा आज भैयादुज पर्व मनाइँदै दाजुभाइलाई पिठार पानको पात र सुपारी राखी दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने मैथिली परम्परा राष्ट्रपति विद्यादेवी भण्डारीले मनाइनन् भाइटीका माइतीमा जुठो परेकोले टीका नलगाएको राष्ट्रपति कार्यालयको भनाई प्रधानमन्त्री शेरबहादुर देउवाले मनाएनन् भाइटीका भ्रातृ शोकमा रहेकोले प्रधानमन्त्री देउवाले भाइटीका नलगाएको जानकारी आफ्ना तीन दिदीबहिनीसँग लगाए केपी ओलीले भाइटीका दिदीबहिनी विष्णुमाया ढकाल कौशल्या कोइराला र विष्णुकुमारी पौडेलले लगाइदिए भाइटीका डाक्टर बाबुराम भट्टराईले लगाए भाइटीका बहिनी पार्वती भट्टराईको हातबाट टीका ग्रहण तिहारसँगै तराईका जिल्लाहरूमा छठ पर्वको रौनक थालियो पोखरी तथा तलाउहरू झकी झकाउ पारिँदै आफ्नो बारे अनर्गल प्रचार गरिएको भन्दै डाक्टर बाबुराम भट्टराईको आपत्ति सामाजिक सञ्जालमा फोहोर उकल्नेहरूको हिसाब इतिहासले राख्ने भनाई मकवानपुरको छुट्टा छुट्टै स्थानमा लडेर दुईजनाको मृत्यु हुनेमा कृष्ण बमजन र सुकुमान गोले रहेको भनाई कैलालीमा जंगली हात्तीको झुण्डले किसानको धानबालीमा गर्यो नोक्सान किसानले धान काटेर सुकाउनका लागि खेतमा राखेको धान हात्तीले खाएको जिल्ला प्रहरी कार्यालयको भनाई कैलालीमा करेन्ट लागेर एक व्यक्तिको ज्यान गयो बत्ती जोड्ने क्रममा करेन्ट लागेर मृत्यु हुने लम्खीचुवा नगरपालिका चारका 19 वर्षीय कमल बजगाई सिराहामा ट्र्याक्टर दुर्घटना हुँदा दुईको मृत्यु हुनेमा ट्र्याक्टर चालक कल्याणपुर नगरपालिका 11 का 30 वर्षीय छेदुवा गोइत र सोही स्थानका केरा व्यापारी 45 वर्षीय दुखिया शाहको घटनास्थलमै मृत्यु रौतहटको कटरिया बजारको एक घरमा 5 जना अज्ञात हतियारधारी समूहद्वारा लुटपाट घटनास्थलबाट हतियार बरामद धादिङमा बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु हुनेमा 25 वर्षीय सुनिल थापा रहेको प्रहरीको भनाई आज भएको T20 विश्वकप क्रिकेटको पहिलो खेलमा बङ्गलादेश पराजित दक्षिण अफ्रिका 104 रनले विजयी T20 विश्वकप क्रिकेट अन्तर्गत भारत र नेदरल्यान्ड्स भेट्दै खेल सिडनीमा जारी T20 विश्वकप क्रिकेट अन्तर्गत पाकिस्तान र जिम्बाब्वे भेट्दै खेल नेपाली समयअनुसार अहिले 4:45 हुने वैज्ञानिकहरू प्रति सेकेन्ड 1.84 पेटाबिट डेटा ट्रान्सफर गर्न सफल 1 सेकेन्डमा 23 करोड फोटो डाउनलोड हुने चीनसँगको एलएसी नजिक भारत र अमेरिकाले सैन्य अभ्यास गर्दै 11 डिसेम्बरसम्म चल्ने सैन्य अभ्यासमा भारतले आफ्नो सैन्य शक्ति देखाउने डिजिटल मिडिया र सामाजिक सञ्जालले मानिसमा राक्षसी प्रवृत्ति भित्राइरहेको पोप फ्रान्सिसको टिप्पणी अश्लील साहित्य र खजाना दिने लिङ्कहरू मोबाइलबाट हटाउन चेतावनी बेलायतका नवनियुक्त प्रधानमन्त्री ऋषि सुनक र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच टेलिफोन वार्ता युक्रेनलाई निरन्तर सहयोग र समर्थन रहने प्रधानमन्त्री सुनकको प्रतिबद्धता र इरानमा विश्वकै फोहोरी व्यक्तिको संज्ञा पाएका 94 वर्षीय आमु हाजीको निधन दशकौंपछि पहिलो पटक नुहाएको केही महिनापछि भयो उनको निधन